Hello and welcome everyone to our Merit School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को सर्कलको एक्सरसाइज 15.1 को प्रब्लम नम्बर 3 सल्भ गर्छौं. यसमा क्वेशन छ इन द गिवन फिगर PQRS is a cyclic quadrilateral. PQ and SR are produced to meet at T. If QT is equals to RT, prove that PS parallel to QR अनि PR equals to QS. So यहाँ गिवन फिगरमा चाहिँ PQRS एउटा साइक्लिक क्वाड्रिलेटरल गिवन छ अनि PQ अनि SR लाई चाहिँ यो T सँग यो T पोइन्टमा मिट हुने गरी चाहिँ यसरी प्रोड्युस गराएको छ, एक्सटेन्ड गरिएको छ. So here QT is equals to RT हुन्छ भनेर चाहिँ क्वेशनमा गिवन छ. यो QT is equals to RT हुन्छ भनेर क्वेशनमा दिएको छ अनि प्रुभ गर्नुपर्ने छ यो PS यो प्यारलल टु QR अनि PR यो इक्वल्स टु यो QS हुन्छ भनेर चाहिँ प्रुभ गर्नु छ. सो यसको सल्युसनमा जाऊ. सल्युसन गिवन के छ PQRS is a cyclic quadrilateral अनि PQ and SR are produced to meet at T अनि अर्को गिवन छ QT is equals to RT हुन्छ भनेर. अब प्रुभ गर्नुपर्ने छ यसमा. टु प्रुभ के त फर्स्टमा चाहिँ PS प्यारलल टु QR हुन्छ भनेर एन्ड सेकेन्डमा PR is equals to QS हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ. सो यसको प्रुफ तिर लागौं. अब हामीलाई गिवन के छ क्वेशनमा PQRS एउटा साइक्लिक क्वाड्रिलेटरल, PQ र SR लाई चाहिँ T पोइन्टमा मिट हुने गरी प्रोड्युस गराइएको छ र यो QT is equals to RT गिवन छ. सो यो QT is equals to RT हुँदाखेरि यो एंगल QRT मा हेर्ने हो भने यसको यो दुईटा साइड्सहरु इक्वल भयो भन्नुको मतलब यो ट्रायंगल QRT चाहिँ एउटा आइसोसेलेस ट्रायंगल हुन जान्छ. सो आइसोसेलेस ट्रायंगलको चाहिँ बेस एंगल्सहरु इक्वल हुन्छ भन्ने हामीलाई थाहा छ. सो यसमा चाहिँ यो एंगल TQR र यो एंगल TRQ चाहिँ के हुन्छ इक्वल हुन्छ. सो फर्स्टमा चाहिँ हामी त्यो कुरालाई यहाँ पॉइन्ट आउट गरौं, लिस्ट गरौं. सो एंगल TQR is equals to एंगल TRQ हुन्छ भनेर हामी लेख्न सक्छौं. यो कसरी भन्दा सिन्स QT is equals to RT and base angles of isosceles triangle QRT. So यसमा चाहिँ QT equals to RT हुन्छ र QT equals to RT हुँदा एंगल ट्रायंगल QRT चाहिँ आइसोसेलेस ट्रायंगल हुन्छ र आइसोसेलेस ट्रायंगल को बेस एंगल्सहरु के हुन्छ इक्वल हुन्छ. सो यहाँ एंगल TQR equals to एंगल TRQ हुन जान्छ. अब त्यस्तै गरी सेकेन्ड स्टेटमेन्टमा हामी लेख्न सक्छौं. यसमा हेरौं यो एंगल TQR is equals to एंगल के हुन्छ PSR हुन्छ. यो किन भन्दा एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल इज इक्वल टु अपोजिट इंटेरियर एंगल. सो यो साइक्लिक क्वाड्रिलेटरल को एक्सटेरियर एंगल्स हुन्छ. एक्सटेरियर एंगल भने कुन हुन्छ यो एंगल TQR हुन्छ. यो एंगल इज इक्वल्स टु अपोजिट इंटेरियर एंगल हुन्छ. सो यहाँ हामी लेख्न सक्छौं एंगल TQR is equals to एंगल PSR हुन्छ भनेर लेख्न सक्छौं. किन त since the exterior angle of a cyclic quadrilateral is equal to the opposite interior angle. So यसमा चाहिँ यो एक्सटेरियर एंगल अफ अ साइक्लिक क्वाड्रिलेटरल भनेको एंगल TQR हुन्छ अनि यसको अपोजिट इंटेरियर एंगल भनेको एंगल PSR हुन्छ. सो यो भनेको इक्वल हुने भयो. अब थर्ड मा हेरौं
यसमा चाहिँ एंगल TRQ यो एंगल इज इक्वल्स टु एंगल SPQ भनेर लेख्न सक्छौं किनकि यो एंगल को लागि चाहिँ अपोजिट इन्टेरियर एंगल PSR हुन्थ्यो भने यो एंगल पनि त साइक्लिक क्वाड्रिलल को एक्सटेरियर एंगल हो यसको चाहिँ अपोजिट इन्टेरियर एंगल कुन हुन्छ यो हुन्छ एंगल SPQ सो यहाँ चाहिँ एंगल TRQ इज इक्वल्स टु एंगल SPQ भनेर लेख्न सक्छौं किन चाहिँ सिन्स same reason as statement 2 अब statement 1 2 र 3 बाट हामी के लेख्न सक्छौं त एंगल PSR यो एंगल PSR इज इक्वल्स टु एंगल TRQ भनेर लेख्न सक्छौं किन त एंगल TQR इक्वल्स टु पनि एंगल TRQ छ एंगल TQR equals to angle PSR छ सो यो बोथ PSR equals to angle TQR हुन्छ angle TRQ equals to पनि angle TQR हुन्छ सो यसलाई चाहिँ हामी यसरी angle PSR is equals to angle TRQ भनेर लेख्न सक्छौं एन्ड अब यसमा के छ angle SPQ is equals to angle TQR भनेर पनि लेख्न सक्छौं सो angle SPQ is equals to angle TQR यो चाहिँ कसरी यहाँ एंगल SPQ is equals to angle TRQ छ र एंगल TRQ is equals to के छ एंगल TQR छ सो इन्डाइरेक्टली चाहिँ एंगल SPQ is equals to angle TQR हुन्छ यो भनेको सिन्स फ्रम स्टेटमेन्ट्स कुन बाट त 1 2 and 3 बाट 1 2 and 3 बाट यो तीनटा स्टेटमेन्ट बाट चाहिँ हामीले यो एंगल PSR इक्वल्स टु एंगल TRQ हुन्छ अनि एंगल SPQ इक्वल्स टु एंगल TQR हुन्छ भनेर चाहिँ यहाँ लेख्न सक्छौं अब यहाँ हेरौं फिफ्थ मा यो एंगल PSR यो एंगल इक्वल्स टु एंगल TRQ यो एंगल हुन्छ भनेर स्टेटमेन्ट 4 मा हामीले प्रुफ गर्यौं त्यसैगरी एंगल SPQ यो एंगल इक्वल्स टु एंगल TQR यो एंगल हुन्छ भनेर हामीले स्टेटमेन्ट 4 मा यो पनि प्रुफ गर्यौं भन्नुको मतलब यो र यो भनेको करस्पोन्डिङ एंगल हो अनि यो र यो भनेको पनि करस्पोन्डिङ एंगल हो सो यहाँ चाहिँ करस्पोन्डिङ एंगल्सहरु इक्वल छ भनेपछि यो दुईटा लाइन के भयो त यहाँ प्यारलल हुने भयो सो हामीले यहाँ फिफ्थ स्टेटमेन्टमा चाहिँ डाइरेक्ट PS is parallel to QR भनेर लेख्न सक्छौं किन त सिन्स फ्रम स्टेटमेन्ट 4 बाट चाहिँ के आयो त करस्पोन्डिङ एंगल्सहरु इक्वल आयो करस्पोन्डिङ एंगल्स आर इक्वल अब हाम्रो यो फर्स्ट चाहिँ प्रुफ भइसकेको छ अब नेक्स्ट प्रुफ गर्नुपर्ने छ PR इक्वल्स टु QS हुन्छ भनेर यसको लागि चाहिँ यो ट्रायंगलमा हेर्नु पर्छ इन ट्रायंगल PRT यो PRT ट्रायंगल र ट्रायंगल SQT यो दुईटा ट्रायंगलमा हेरौं यो दुईटा ट्रायंगललाई चाहिँ हामी कन्ग्रुएन्ट हुन्छ भनेर प्रुफ गर्नतिर लागौं अब यसमा चाहिँ के हुन्छ त यो दुईटा ट्रायंगलमा एंगल TPR यो एंगल र एंगल TSQ यो एंगल चाहिँ के हुन्छ इक्वल हुन्छ किन भन्दा इन्स्क्राइब्ड एंगल्स स्ट्यान्डिङ अन द सेम आर्क यो सेम आर्क QR मा चाहिँ बनेको एंगल हो यो दुईटै QR आर्क मा चाहिँ बनेको एंगल QPR मतलब TPR अनि TSQ सो यो दुईटा एंगल चाहिँ इक्वल हुन्छ त्यसैगरी एंगल PTR यो PTR यो एंगल र यो एंगल त एउटा कमन एंगल नै हुने भयो यो दुईटा ट्रायंगलमा ट्रायंगल PTR र ट्रायंगल SQT मा चाहिँ यो एंगल भनेको कमन एंगल हुन्छ सो यो पनि इक्वल हुने भयो त्यसैगरी अर्को छ साइड यो दुईटा ट्रायंगलमा यो साइड RT इक्वल्स टु QT हुन्छ यो चाहिँ क्वेशनमा गिवन छ अब यहाँबाट के भयो त एउटा हामीले चाहिँ के गर्यौं एंगल यो एंगल एउटा अर्को यो एंगल एउटा अनि अर्को एउटा साइड भनेपछि एंगल साइड एक्जियमबाट चाहिँ यो ट्रायंगल PRT र SQT चाहिँ कन्ग्रुएन्ट हुन्छ भनेर हामी प्रुफ गर्न सक्छौं सो स्टेटमेन्ट 6 मा इन
triangles PRT and SQT के हुन्छ एउटा चाहिँ एंगल TPR is equals to एंगल TSQ हुन्छ अर्को चाहिँ एंगल PTR is equals to एंगल STQ हुन्छ अनि अर्को चाहिँ एउटा साइड RT is equals to QT हुन्छ यो चाहिँ गिवन सो यो भनेको किन त since inscribed angle standing on same arc यो चाहिँ किन त since यो चाहिँ कमन एंगल हो दुईटा ट्रायंगल को कमन एंगल अनि यो चाहिँ के छ त since given in question यो चाहिँ क्वेशन मै गिवन भएको कारणले सो देयरफोर हामी चाहिँ ट्रायंगल PRT congruent to triangle SQT भनेर लेख्न सक्छौं यो केबाट त since एंगल साइड एंगल एक्जियम बाट यो दुईटा ट्रायंगल चाहिँ congruent हो भनेर प्रुभ हुन्छ सो हाम्रो यो ट्रायंगल PRT र ट्रायंगल SQT चाहिँ congruent हुन्छ भनेर प्रुभ भइसकेपछि अब यसको साइड जुन छ यो PR र SQ यो चाहिँ इक्वल हुन्छ किनभने congruent triangles को हरेक कुरा के हुन्छ इक्वल हुन्छ एरिया देखि लिएर सबै सो यहाँ स्टेटमेन्ट 7 मा हामी लेख्न सक्छौं PR is equals to QS भनेर यो कसरी त since corresponding sides of congruent triangles को corresponding sides हरु हुन् यिनीहरु सो यो चाहिँ इक्वल हुन्छ सो यहाँबाट चाहिँ नम्बर 2 पनि प्रुभ हुन्छ हेन्स हाम्रो क्वेशनमा दिएको दुईटै कुराहरु चाहिँ हामीले यसरी प्रुभ गर्न सक्छौं सो सर्कलबाट जति नै प्रुभ दैट आए पनि हामीले सर्कलमा पढेको थ्योरमहरुलाई नै आधार मानेर प्रुभ गर्नुपर्ने हुन्छ यो क्वेशनमा नि हामीले सर्कलमा पढेकै थ्योरमहरुलाई आधार मानेर चाहिँ यसरी दुईटा प्रुभ गर्नुपर्ने कुराहरुलाई प्रुभ गर्यौं सो यहाँबाट चाहिँ हाम्रो सर्कल च्याप्टरको एक्सरसाइज 15.1 कम्प्लिट हुन्छ भने हामी नेक्स्ट भिडियोमा चाहिँ सर्कल च्याप्टरलाई कन्टिन्यू गर्छौं